स्वीट्स। यही थियो खेर होइन हामीले हिजो गरिरहेको, यही थियो। र आज हामी म्याथ भन्छु भने म्याथ नै गरिदिन्छु, नत्र केमिस्ट्री भन्छु भने केमिस्ट्री गरिदिन्छु। कि नयाँ कुरा पढ्छौ कि नयाँ कुरा सिकाउँ तिमीहरूलाई, नयाँ केही नयाँ भन्छु भने केही नयाँ कुरा नै स्टार्ट गरिदिन्छु आजको लागि चाहिँ। आउनु थियो है एकछिन, लगभग 8.8 भइरहेको छ र आज यसो नेटवर्क पनि बिच बिचमा जान सक्ला है, त्यो म ग्यारेन्टी लिँदिनँ आजको चाहिँ, किनकि भने त भोलिदेखि चाहिँ फेरि कट्दैन, आज चाहिँ कट्नु पनि सक्छ है बिचबिचमा। हेमन्त शाह नयाँ स्टुडेन्ट हो भाइ, नयाँ कुरा नै भन्नु छ सबैले। यसो म तिमीहरूलाई पुरानो कुराहरू एकचोटि रिभाइज गरिदिन्छु ल, एकचोटि पुरानो कुराहरू रिभाइज गरिदिन्छु तिमीहरूलाई, सानो पुरानो कुराहरू रिभाइज गरिदिनु खोज्छु। त्यो कहाँबाट गरिदिउँ भन्दाखेरि चाहिँ हामीले, म तिमीहरूलाई आज तिमीहरूलाई आफ्नो लेभल कस्तो के छ भन्ने कुराको चेक पनि हुन्छ तिमीहरूलाई, म एक दुईवटा कुरा सोध्छु है। त तिमीहरूलाई के कुरा सोध्छु भन्दाखेरि चाहिँ, हेर हाम्रो तिनवटा च्याप्टर्सहरू, हाम्रो तिनवटा लगभग सोध्ने भनेको हाम्रो के हो, पाँचवटा सब्जेक्ट्स हो होइन। तिमीहरूलाई के सोध्छ त, एउटा फिजिक्स सोध्छ होइन, केमिस्ट्री, बायोलोजी, कस्तो यसमा त पढाउने हुन्न त, के हो गाह्रो भइरहेको छ मलाई। ल यसमै गरिदिउँ न, ल है त म तिमीहरूलाई नयाँ कुरा के, तिमीहरूलाई एउटा कुरा के रियलाइज गराउन चाहन्छु भन्दाखेरि चाहिँ, हामीले के के कुरा पढिसकेको छौँ भन्ने कुरा आज म यसो तिमीहरूलाई फेरि रिपिट गरिदिन्छु, तिमीलाई थाहा हुन्छ नि त के के कुरा पढ्नुपर्छ भन्ने कुरा। ल है त हामीले के पढिसकेको छौँ भन्दाखेरि चाहिँ, हामीले फिजिक्स पढिसकेको छौँ होइन, फिजिक्समा के छ भन्दाखेरि हामीले धेरैवटा च्याप्टर्सहरू पढिसकेको छौँ है फिजिक्सको। अब फिजिक्सको तिमीहरूलाई चाहिने भनेको के हो भन्दाखेरि चाहिँ, हेर तिमीहरूले फिजिक्समा धेरै स्टुडेन्टले के भनेर हुन्छ भने, दाइ न्युमेरिकल क्वेसन्स गराउन, खालि न्युमेरिकल क्वेसन्स गराउन, न्युमेरिकल क्वेसन्सहरू जुन छ नि, न्युमेरिक क्वेसन्सहरू लगभग तिमीहरूको 20 फिजिक्सको 20 क्वेसन हुन्छ होइन, सेन्ट जेम्स कुरा गर्ने या सैनिकको कुरा गर्ने भने 20 फिजिक्स क्वेसन हुन्छ, जसबाट तिमीहरूले न्युमेरिकल क्वेसन्स आउने भनेको लगभग 2-3 आउँछ मात्र न्युमेरिकल क्वेसन्स, र यो पनि पुरा फर्मुला बेस्ड हुन्छ, के हुन्छ पुरै फर्मुला बेस्ड हुन्छ। र अब हामीले फर्मुला बेस्ड हुँदाखेरि चाहिँ हामीले फर्मुला एउटा के पढाउँछौँ भन्दाखेरि, तिमीहरूलाई एउटा म कुनै दिन एउटा क्लास लिन्छु जसमा चाहिँ हामी फिजिक्सको जम्मै फर्मुला सुरुदेखि लास्टसम्म रिभाइज गर्छु, तर त्यो क्लास चाहिँ म अहिले लिँदिनँ, इक्जाम नजिक नजिक आएपछि लिन्छु, किनकि तिमीहरूलाई जे होस् ताजा हुन्छ माइन्डमा, त्यही भएर इक्जाम नजिक नजिक आएपछि हामी फर्मुला बेस्ड क्वेसन्स, फर्मुला बेस्ड एउटा भिडियो बनाउँछु, त्यसमा चाहिँ हामी फर्मुला मात्र क्लियर गर्छौँ जम्मै च्याप्टर्सको। अनि त्यसपछि अब हेर, अनि त्यसपछि हाम्रो के आउँछ त, थ्योरी क्वेसन्सहरू के आउँछ, थ्योरी क्वेसन्सहरू आउँछ। अब यो थ्योरी क्वेसन्सहरूमा चाहिँ हामीले के पढ्ने भन्दाखेरि चाहिँ, थ्योरी क्वेसन्सहरूमा चाहिँ तिमीहरूले यसको लागि चाहिँ तिमीहरूले थ्योरी पढ्नु पऱ्यो। अब थ्योरी त तिमीहरूले 9-10 फेरिदेखि अब त्यति टाइम त छैन, अब यो एक महिनामा अब तिमीहरूले के पढ्ने भन्दाखेरि चाहिँ, यो टाइम पिरियडमा अब मैले पुरानो पढाएको कुराहरू एकचोटि रिभाइज गर्न सक्छौ। अब योचोटि त मैले यसो बुक नै निकालेको छैन, अब बुक पनि छैन तिमीहरूसँग, जुन बुक छ त्यही पढ्दा हुन्छ बुक चाहिँ, तर बेटर चाहिँ के हुन्छ, मैले पुरानो पढाएको लेक्चर्सहरू छ हो त्यहाँबाट तिमीहरू पढ्न सक्छौ होइन, अनि नत्र अब त्यो पुरानो पढाएको लेक्चर्सहरूको नोट्स पनि हेर्न सक्छौ तिमीहरूले, नोट्स पनि गर्दा हुन्छ, मैले साथीहरूलाई तिमीहरू साथीहरूसँग माग्दा हुन्छ टेलिग्राममा, नत्र त्यो साथी टेलिग्राममा गएर फाइल भन्ने अप्सनमा जानु, अनि त्यहाँ सबै लगभग नोट्सहरू छ होइन, टेलिग्रामको फाइल भन्ने अप्सनमा सबै नोट्सहरू छ, त्यहाँबाट प्रिन्ट गरेर पनि पढ्न सक्छौ।
तिमीहरूको लगभग इक्जाम कति डेट छ भन्दाखेरि चाहिँ लगभग एक महिनाभन्दा बढी छ क्या, ढुक्कै हो त्यो कुरामा चाहिँ एक महिनाभन्दा बढी छ। त्यो भएर मैले त लगभग धेरै कुरा सकाइदिएको छु क्या तिमीहरूको, जसले सुरुदेखि मेरो क्लास लिइरहेको छ या जसले पछि पनि लियो र मेरो सबै रेकर्डेड लेक्चर्सहरू हेऱ्यो गाइडबाट होइन, त्यसलाई धेरै कुरा आउँछ होला अहिले, बुझ्यौ, मलाई धेरै कुरा आउँछ होला किनकि मैले म्याक्सिमम् धेरै कुरा पढाइदिएको छु तिमीहरूलाई, सबै वान बाई वान च्याप्टर्सहरू गराइदिएको छु, क्वेसन्सहरू गराइदिएको छु, ट्रिक्सहरू गराइदिएको छु, प्लस अहिले पनि म धेरै क्वेसन्स गराइरहेको छु। र तिमीहरू के अब त्यो थ्योरीको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तिमीहरूले पुरानो लेक्चर्स भिडियोहरू एकचोटि फेरि रिभाइज गर्न सक्छौ भने चाहिँ भिडियो, तर भिडियोभन्दा पनि तिमीहरू अब के गर्ने भन्दाखेरि चाहिँ क्वेसन्सहरू प्र्याक्टिस गर्ने। अब म पनि तिमीहरूलाई फिजिक्सबाट लगभग कतिवटा क्वेसन भन्दाखेरि चाहिँ 400 क्वेसन्स चाहिँ म पनि अझै प्र्याक्टिस गराइदिन्छु तिमीहरूलाई होइन, के गरी एक महिनाभन्दा बढी चाहिँ हेर, किनकि दुई हप्ता त अहिले तिमीहरूको रिजल्ट आउनै बाँकी छ र दुई हप्ता अझै बाँकी छ, दुई अनि रिजल्ट आएपछि दुई हप्तापछि मात्र इक्जाम हुन्छ, 20 दिन जति मात्र बाँकी छ, कसले भन्छ हो तिमीहरूलाई यो कुराहरू, तिमीहरू हेर्दै गर। मानौ अब रिजल्टको त फिक्स छैन, तर मैले जहाँसम्म सुनेको छु यो मन्थको लास्ट विकसम्म आउँछ रिजल्ट होइन, त्यसपछि लगभग तिमीहरूको 10-15 डेजभित्र इक्जाम हुन्छ, किनकि तिमीहरूको रिजल्ट आएपछि तिमीहरूको फर्म खुल्छ, अनि तिमीहरूको फर्म खुलेपछि लगभग 10 डेज जति टाइम दिन्छ, अनि त्यसपछि इक्जाम हुन्छ है, त्यसपछि इक्जाम हुन्छ। अब सेन्ट जेभियर्समा पनि इक्जाम कसरी दिने त्यो कुराहरूको बारेमा पनि तिमीहरूलाई म सानो त्यो दिनको कुरा पनि भन्छु, त्यो दिन के गर्ने भन्ने कुराहरूको पनि म पछि तिमीहरूलाई भन्दै जान्छु। अहिले चाहिँ तिमीहरूलाई के गर्ने भन्दाखेरि चाहिँ मैले पढ्नेमा ध्यान दिने कि, अहिले चाहिँ म त्यो ट्रिक्सहरू टिप्सहरू त दिन्छु नै इक्जाममा के कसरी, अब तिमीहरूलाई सबै कुरा लाउनु पर्छ नि त, पढेर मात्र भएन नि त, कुन बेला इक्जाम दिन जाने, कुन सिफ्ट चुज गर्ने भन्ने कुराहरू पनि म तिमीहरूलाई सिकाउँछु, तिमीहरूको साइडमा कस्तो खालि क्वेसन आउँछ, कस्तो साथीसँग साइडमा बस्ने होइन, त्यो कुराहरू पनि तिमीहरूलाई भन्छु। र हामी चाहिँ अनि थ्योरी क्वेसन्स गर्ने, अनि थ्योरी क्वेसन्स म पनि तिमीहरूलाई 400 क्वेसन्स गराइदिन्छु। अब 400 क्वेसन्स यदि भनेको भने चाहिँ तिमीहरूको हरेक च्याप्टरबाट 50 क्वेसन्सवटा क्लियर, 50-50वटा क्वेसन क्लियर हुन्छ। अब तिमीहरूको के गर्ने भन्दाखेरि चाहिँ अहिले थ्योरी पढ्नुभन्दा पनि तिमीहरूले धेरै थ्योरी नपढ्ने, बुझ्यौ, तिमीहरूले धेरै थ्योरी नपढ्ने, तिमीहरूले के गर्ने भन्दाखेरि चाहिँ क्वेसन्स गर्ने, अनि क्वेसन्स गर्दाखेरि तिमीहरूलाई बिचबिचमा डाउट आउँछ नि त, अब त्यो डाउट आएपछि चाहिँ तिमीहरूले के गर्ने त्यो च्याप्टर पल्टाउने, त्यसले के हुन्छ त तिमीहरूको डाउट पनि क्लियर हुँदै जान्छ, क्वेसन्स पनि गर्दै जान्छ, प्लस डाउट क्लियर गर्दाखेरि बुक हेर्छौ नि त, त्यो बुक हेर्दाखेरि तिमीहरूको के हुन्छ थ्योरी पनि क्लियर हुँदै जान्छ, थ्योरी पनि बिचबिचमा रिभाइज हुँदै जान्छ, बुझ्यौ। र तिमीहरूले अलिक अथेन्टिक बुक समात्नु है, यताउता बुक नसमात्नु, मेरो विचारमा यदि तिमीहरूसँग इन्टेलको सेट छ भने चाहिँ सेट बुक गर्दा हुन्छ, तर इन्टेलको सेट बुकमा धेरैवटा क्वेसन्सको एन्सरहरू मिस्टेक छ, त्यो कुरामा चाहिँ ध्यान दिनु तिमीहरूले, नत्र अरू पनि डिफ्रेन्ट बुक्सहरू गर्दा हुन्छ। अब योचोटि त मैले अर्कोचोटि त म बुक पब्लिस गरिदिन्छु होइन, टेन्सन छैन अर्कोचोटिको स्टुडेन्टहरूको लागि चाहिँ, बट योचोटि अलिकति भ्याएन नि त, भ्याएन भन्दा पनि मैले योचोटि इन्ट्रेस्ट नै राखिनँ, बुझ्यौ, ल एकदम राम्रो है। दिवस ठाकुर मलाई थाहा भएन है बहिनी, त्यो म चिन्दिनँ राइटरहरूलाई खासै होइन, मैले त्यस्तो खासै हेरेको छैन, बट तिमीहरू अलिक अथेन्टिक बुक भन्दा पनि अलिक राम्रो खाले बुक चाहिँ, अब धेरै कुनै कुनैमा चाहिँ के गरे हुन्छ डिफ्रेन्ट बुक्सहरूमा, त्यहाँदेखि मेनली कुन कुन च्याप्टर फिजिक्सको पढ्ने भन्छ, फिजिक्सको सबै च्याप्टर पढ्नुपर्छ है भाइ, तिमीहरू यो च्याप्टर पढ्नुपर्छ त्यो च्याप्टर पढ्नुपर्छ भन्ने हुँदैन, हो तिमीहरूलाई कुन च्याप्टर्सबाट 11-12 अलिक आउने च्याप्टर 11-12 सोध्ने च्याप्टर्सहरू म भनिदिन्छु, हिट च्याप्टरबाट अलिअलि क्वेसनहरू सोध्छ तिमीहरूलाई, त्यो हिटको तिमीहरू ल्याटेन्ट हिट अफ फ्युजन र ल्याटेन्ट हिट अफ भ्यापोराइसन भन्ने त्यो टपिकहरूबाट क्वेसन आउँछ, अनि त्यो कति इलङ्गेसन हुन्छ भन्ने क्वेसनहरू, त्यो चाहिँ म क्वेसन गराउँदै गराइरह हुन्छु, जस्तै हिजै मैले त्यो ल्याटेन्ट हिट अफ फ्युजन र ल्याटेन्ट हिट अफ भ्यापोराइसनको कन्सेप्ट हिजै सम्झाएको थिएँ, र पहिला पनि सम्झाएको हो मैले यो कुरा चाहिँ, बुझ्यो कि बुझेन, क्वेसन रिपिट हुन्छ, क्वेसन एकदम रिपिट हुन्छ, किनकि क्वेसन किन रिपिट हुन्छ भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू फिक्स हुन्छ नि त एउटा च्याप्टरबाट, बुझ्यौ, ल अनि हिट भन्ने च्याप्टरबाट अलिक क्वेसन्स आउँछ तिमीहरूको म्याक्सिमम् भन्ने, अनि काइनेमेटिक्स भन्ने च्याप्टरबाट अलिकति काइनेमेटिक्स भन्ने च्याप्टर, काइनेमेटिक्स भनेको चाहिँ तिमीहरूको त्यो च्याप्टर्स भनेको त्यो डिस्टेन्स भेलोसिटी एक्सेलरेसनवाला च्याप्टर जुन छ तिमीहरूको, अब त्यसलाई कुन च्याप्टर भन्छ थाहा छैन, 11-12 त्यसलाई काइनेमेटिक्स भन्छ क्या, हो त्यो च्याप्टरको चाहिँ न्युमेरिकल पोर्सन गर्नु न्युमेरिकल, हिट च्याप्टरको पनि अलिकति न्युमेरिकल गर्नु तिमीहरू, न्युमेरिकल कुन कुन च्याप्टरबाट गर्ने भन्दाखेरि चाहिँ होइन, अब त्यो क्वेसन्सहरू प्र्याक्टिस गर्दै आउँछ एक दिन गर, अब म भन्दैछु इङ्ग्लिस पनि आउँदैछु, अहिले म फिजिक्स क्लियर गरिरहेको छु तिमीहरूलाई कुराहरू, अनि जस्तै तिमीहरूले अरू कुन कुन च्याप्टर भन्दाखेरि चाहिँ अरू इम्पोर्टेन्ट च्याप्टरहरू त खासै छैन हौ, अरू खासै, अनि मेजरमेन्टहरू अरू अरू जति पनि च्याप्टरहरू छ त्यहाँबाट चाहिँ थ्योरी पोर्सन सोध्छ, र मेजरमेन्ट भन्ने च्याप्टरहरूबाट चाहिँ तिमीहरूले डाइमेन्सन पढ्नु, मेजरमेन्टबाट चाहिँ तिमीहरूले युनिट्स भन्ने, युनिट्स भयो अनि डाइमेन्सन भयो होइन,
मैले यो सबै च्याप्टर्सहरूको छुट्टा छुट्टी भिडियो पनि बनाइदिएको छु, बुझ्यो कि बुझेन? र हिट भन्ने च्याप्टर चाहिँ तिमीहरू क्वेसन प्र्याक्टिस गर्दै हुन्छ, थ्योरी पढेर कहिले सक्दैन है हिट भन्ने च्याप्टरको, किनकि तिमीहरूको त्यहाँबाट 11-12 कन्सेप्ट पनि आउँछ। त्यो त्यही भएर सो क्वेसन्स प्र्याक्टिस गर्ने है सबैजनाले, क्वेसन्स प्र्याक्टिस गर्ने। के भयो यहाँबाट निक्लिँदो रहेछ, बुझ्यो? ल क्वेसन प्र्याक्टिस गर्ने। अप्टिक्सबाट पनि अप्टिक्सबाट मैले न्युमेरिकल खासै हेरेकै छैन है। न्युमेरिकल आयो भने तिमीहरूलाई त्यो 1/U + 1/V = 1/F भन्ने फर्मुलाबाट मात्र आउँछ, र अरू चाहिँ थ्योरी बेस्ड नै हुन्छ है। कहाँ अब्जेक्ट राख्यो भने कहाँ इमेज बन्छ भन्ने कुराहरूबाटै आउँछ। त्यही भएर थ्योरी चाहिँ सबै पढ्ने 90% पढेको कुराहरू थियो। र न्युमेरिकल आयो भने 1/U + 1/V = 1/F नै हुन्छ। च्याप्टर वाइजको भिडियो कता छ दाइ? त्यो च्याप्टर वाइजको भिडियो हाम्रो गाइडमा छ है, उसले कसैले अब गाइड कसरी गर्ने त्यो भनिदिनु है, किनकि मलाई ठ्याक्कै फुर्सद हुँदैन, धेरै सोधेर हुन्छ। त्यो गाइडमा छ नि, मैले छुट्टै तिमीहरूले एउटा लिङ्क पठाइदिएको हुन्छ नि, त्यो लिङ्क पठाउँदाखेरि त्यो एउटा युट्युब भिडियोको, त्यो युट्युब भिडियोमा मैले भनिदिएको छु त कहाँनिर पाइन्छ भनेर। एन्टी डेरिभेटिभ डेरिभेटिभ आउँदैन हो बहिने, आए पनि एउटा क्वेसन आउँछ छोड्दिनँ क्या त्यो। त्यसको लागि तिमीहरूले समुद्र खोतल्नुपर्छ, तिमीले एन्टी डेरिभेटिभ डेरिभेटिभ पढ्नको लागि त्यो पढ्ने नै होइन। अहिले म्याथ्सको क्लास भइरहेको छ त, म्याथ्सको कति क्लास भएको छ क्या, म्याथ्सको छुट्टै क्लास हुँदैन है। म्याथ्स चाहिँ हामी क्वेसन प्र्याक्टिस गरेर सिक्ने कुरा हो, म्याथ्सको त्यो थ्योरी पढेर काम छैन, म्याथ्सको थ्योरी पढेर काम छैन। मैले र म्याथ्सको म थ्योरी पढाउँदा पनि पढाउँदिनँ, म म्याथ्सको चाहिँ मेनली ट्रिक्सहरू सम्झाएर हुन्छु। र तिमीहरूले पुरानो भिडियो हेर्ने है म्याथ्सको, यदि चाहियो भने चाहिँ पुरानो पनि धेरै भिडियो छ, अहिले पनि मैले तिमीहरूलाई गराउँछु धेरै क्वेसन्स म्याथ्सको। लगभग मैले यो 2-3 दिन चाहिँ मैले फिजिक्स केमिस्ट्री बायोलोजी क्वेसन्सहरू गराएँ, अब चाहिँ हामी म्याथ्सकै क्वेसन्सहरू गर्छौँ, टेन्सन लिनु पर्दैन। त्यही पनि पुरानो भिडियो तपाईँ सबै हेर्ने है श्रुतिकर्ण। ल तिमीहरूले फिजिक्समा क्लियर भयो, फिजिक्समा के गर्नुपर्छ तिमीहरूले, कुन कुन च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसन छु, कहाँबाट न्युमेरिकल सोध्छ मैले भनिसकेँ। यो बिचमा अब म्याथ नै गर्ने हो एक हप्ता, बुझ्यौ? अब हामी म्याथ्सकै क्वेसन सेट्सहरू गर्छौँ, म्याक्सिमम् म्याथ नै गर्ने हो। अनि त सबै क्वेसन जुन कलेजलाई पनि हुन्छ कि क्वेसन्स चाहिँ त्यही नै हुन्छ नि त, म्याथ्सको पिवाइक्यू। अब मैले पिवाइक्यू त गरेर हुन्छ, त्यस्तै क्वेसन सोध्ने है सबैलाई, सबैलाई त्यस्तै क्वेसन सोध्छ कसले हो। ल भाइ, जसलाई लाग्दैछ 3 क्वेसन आउँछ त्यसले आफै पढ्ने है डेरिभेटिभ युट्युबबाट हेरेर, म चाहिँ पढाउँदिनँ डेरिभेटिभ, बुझ्यो कि बुझेनौ? म डेरिभेटिभ पढाउँदिनँ, क्लियर कुरा हो, किनकि सोद्धैन, मलाई थाहा छ। र डेरिभेटिभ पढाउनुको लागि लास्टै तिमीहरूको गीती खराब हुन्छ है, आउने तिमीहरूलाई सजिलो कुरा त आउँदैन, झन् गाह्रो कुरा पढेर कामै छैन। म सधैँ भनेर आउँछु सबै स्टुडेन्टलाई, गाह्रो पढेर कहिले पनि नाम निक्लिँदैन, गाह्रो पढेको गाह्रो सबैको मिस्टेक भइरहेको हुन्छ, तर तिमीहरूले सजिलो मिस्टेक गर्यो भने कहिले जिन्दगी नाम निक्लिँदैन, किनकि सजिलो सबैले मिलाउँछ है, त्यो कुरा ध्यान दिनु। किनकि 500 मात्र सिट हुन्छ, म्याक्सिममले भरेर आउँछ, सजिलो मिस्टेक गर्यो भने त गेम आउट हुन्छ तिमीहरूको। डेरिभेटिभ पढ्ने होइन, एन्टी डेरिभेटिभ पढ्ने होइन अहिले, बुझ्यो कि बुझ्यौ? लास्टै गाह्रो छ, अब तिमीहरूलाई त्यो फर्मुला डिफ्रेन्ट अहिले तिमीहरूलाई, अहिले भाइ तिमीले भन्दैछौ त्यहाँ 3 क्वेसन सोध्छ, भाइ 3 क्वेसन सोध्यो भने तिमीहरू ल ठिकै छ इन्स्टिच्युटमा भनेछ भने तिमी पढ न, त्यो इन्स्टिच्युटमै पढ है, म चाहिँ पढाउँदिनँ। पर्मुटेसन कम्बिनेसन पनि पढ्दैन, तिमीहरूले फर्मुला पढ्नु पर्दैन, म तिमीहरूलाई ट्रिक सिकाइन्छु अलिकति पर्मुटेसन कम्बिनेसनको। जस्तै तिमीहरूलाई 100 क्वेसन छ होइन, एउटा भाइले भनिरहेछ नि त भाइ 100 क्वेसन छ होइन, मानव 3 क्वेसन सोधे पनि भाइ 97 क्वेसन मिलाउन भाइ तिमी होइन। ल म अहिले गरिदिन्छु, म तिमीहरूलाई सानो एकचोटि रिभ्यू गरिदिइरहेको छु कि, आज शनिबार हो नि त, आज शनिबार हो नि त, त्यही भएर म तिमीहरूलाई एकचोटि रिभ्यू गरिदिँदैछु कुन कुन कुरा पढ्नुपर्छ होइन, न्युमेरिकल कहाँबाट कति सोध्छ, फर्मुला बेस्ड कति सोध्छ, थ्योरी क्वेसन हामीले कतिवटा गर्नुपर्छ। अब हाम्रो के आयो त, अब हामीले म्याथ नै क्वेसन म्याथकै कुरा गरौँ। म्याथ्सको चाहिँ म वार्निङ के दिन्छु भन्दाखेरि चाहिँ तिमीहरूलाई, तिमीहरूले थ्योरी पढ्ने होइन है म्याथ्सको, अहिले त्यो ड्र के अरे त्यो के पढेर हुन्छ, लिमिट सिमिट केही पढ्नु पर्दैन तिमीहरूले, बुझ्यौ? लिमिट सिमिट केही पढ्नु पर्दैन, लिमिटको म तिमीहरूलाई एउटा क्वेसन गर्न सिकाइन्छु, लिमिटको क्वेसन कसरी गर्ने भन्ने कुराको, बुझ्यौ? एक दिन म एउटा तिमीहरूलाई दुई तिनवटा क्लास लिन्छु कि, एउटा चाहिँ म क्यालकुलेटर बेस्ड क्लास लिन्छु, जहाँ चाहिँ म क्यालकुलेटर मात्र सिकाउँछु, त्यो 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 त्यसमा चाहिँ म क्यालकुलेटर मात्र सिकाउँछु, क्यालकुलेटर बेस्ड भिडियो हुन्छ। अनि अर्को हाम्रो भिडियो हुन्छ मात्र के अरे न्युमेरिकल बेस्ड भिडियो बनाउँछु म, अनि एउटा चाहिँ फर्मुला बेस्ड भिडियो बनाउँछु, बुझ्यौ? यिनीहरू बेस्ड भिडियो म बनाउँछु, सबै सोध्छ है, म्यानेजमेन्टलाई पनि फिजिक्स केमिस्ट्री बायोलोजी म्याथमेटिक्स इङ्ग्लिस सबै सोध्छ। अस्ति मेरो भाइले पनि इन्ट्रान्स दिएको थियो र मेरो भाइले तिमीहरूलाई सबै कुरा भनिदिएकै थियो। अब राम्रो राम्रो कलेजमा चाहिँ सबै सोध्छ, अब अरू अरू कलेजको चाहिँ थाहा भएन, त्यही पनि सबै पढ्ने तिमीहरूले। म होल ट्रिक्स सेयर गरिदिन्छु, इक्जाम नजिक नजिक आएपछि म गरिदिन्छु कि, तिमीहरूले अहिले टेन्सन लिने होइन त्यो कुराको, म इक्जाम नजिक आएपछि गरिदिन्छु। अहिले चाहिँ तिमीहरूले त्यो बल्कमा पढ्ने है,
अहिले चाहिँ तिमीहरू बल्कमा पढ्ने भनेको सबै जति पनि क्वेसन्स हुन्छ एउटा सेटबुक निकाल्ने अनि सेटबुकबाट सबै प्र्याक्टिस गर्ने, यो होइन आज दिनभरि म्याथ पढ्यो अनि भोलि दिनभरि फिजिक्स पढ्यो त्यसरी कहिले हुँदैन तिमीहरूको सधैँ। अब मैले तिमीहरूलाई त एउटा ओभरअल कन्सेप्ट भइसकेछ नि त, तिमीहरू कति कति मार्क्स आइरहेछ भनेर टेस्ट इक्जामहरू दिँदाखेरि बायो पनि सोधिरहेको हुन्छ है भाइ बहिनी, बायो पनि सोधिरहेको हुन्छ कुनै कुनैमा चाहिँ, अब तर कुनै कुनैमा चाहिँ बायो सोध्दैन म्याक्सिममा, तर सैनिकमा चाहिँ बायो नै सोध्छ। ल तिमीहरू कति मार्क्स आइरहेछ अहिले हेरौँ न तिमीहरूको कुरा पनि कति आइरहेछ। ल एकदम राम्रो मार्क्स ल्याइरहेछ स्टुडेन्टहरू, 64-70 भनेको राम्रै हो। मेरो टेस्ट इक्जाममा 3.6 तिमी भाइ लास्टै गाह्रो रहेछ भाइ 3.6 भनेको त। ल राम्रो राम्रो मार्क्स ल्याइरहेछ, म टेस्ट लि म क्वेसन हालिदिन्छु है, आजै क्वेसन हालिदिन्छु, म अलिक बाहिरबाट हो, मैले त्यो क्वेसन फोटो खिच्नै भ्याएको छैन त्यही भएर। 65 एकदम मजाको मार्क्स हो, एकदम राम्रो। ल तर कुन इन्स्टिच्युटमा दिइरहेको छु भन्ने पनि फरक पर्छ है, इन्टेल क्वेसन गाह्रो हुन्छ। ल है त हामी क्वेसन गरौँ, धेरैले भन्न थाले क्वेसन गरौँ ठिकै छ, मैले चाहिँ यसो स्ट्राटेजी भनिदिउँ भनेको थिएँ, सोचिरहेको थिएँ, तर ठिकै छ क्वेसन नै गरिदिउँ न केटाहरूले सबैले क्वेसन गरौँ भनिरहेको छ, म्याथ नै गरिदिउँ न त्यो तिमीहरूको। ल सबैले क्वेसन गरौँ भनिरहेछ, ल है त हाम्रो क्वेसन के छ भन्दा चाहिँ ए को भ्यालु यति दिएको छ, एफएक्स यति दिएको छ, एफए कति हुन्छ भनेर सोधिरहेछ। ल अब यो चाहिँ मैले गर्नै पर्दैन है, तिमीहरूलाई आफै आउनुपर्ने हो यो ठ्याक्क, हामीले के गर्ने यसमा एक्सको ठाउँमा यो भ्यालु यो पुट गरिदिने, के गरिदिने यो भ्यालु पुट गरिदिने भनेको 4 अनि 4 3 -1 2 को स्क्वायर -2 4 3 -1 2 गरिदिने। अब हेर एफएक्स इजकस टू 4x - 2x = 3 भनेको छ होइन, अब यहाँबाट एफए निकाल्ने तिमीहरूले कति निकाल्ने, एफए निकाल्न सक्छौ। ल अब सबैले यहाँ पढ्ने भन्यो कि, त्यही भएर चाहिँ मैले स्ट्राटेजी भनिदिने भनेर सोचिरहेको थिएँ कि आज सिभिलमा तिमीहरूलाई फिजिक्स केमिस्ट्री बायोलोजीमा कसरी पढ्नुपर्छ भन्ने क्वेसन नै गरिदिउँ न त, मलाई केही जान्न, म त पढाउने आएको। यो क्वेसन गर है, कति सेट छोड पहिला यो क्वेसन गर, तिमीहरूले आफै ट्राई गर्ने है यो क्वेसन चाहिँ, तिमीहरू भाइ बहिनी हो क्लियर भन है, पढ्ने हो कि यसो स्ट्राटेजी भनिदिउँ आज। म्याट्रिक्स मल्टिप्लिकेसन क्यालकुलेटरबाट मिल्छ, म सिकाउँछु है म्याट्रिक्स मल्टिप्लिकेसन क्यालकुलेटरबाट, टेन्सन नलेऊ, क्यालकुलेटरबाट म सिकाउँछु। ल यो आफैले गर्ने घरमा गएर गर्ने, मैले गर्नु पर्दैन। अब अर्को क्वेसन के आइरहेछ भन्दाखेरि म 3-4 5 क्वेसन चाहिँ गरिदिन्छु अनि त्यसपछि यसो म बायोलोजीकोहरू पनि केमिस्ट्रीहरूको पनि भनिदिन्छु। ल विच अफ द फलोइङ विल बी नेक्स्ट नम्बर इन द सिक्वेन्स भन्दैछ, 2 4 7 11 16 भनिरहेछ है, 2 4 7 11 16 भनिरहेछ। अब यसलाई कसरी गर्ने है त, ल यो क्वेसन गरिदिउँ त्यसपछि म भनिदिन्छु। ल टू फोर सेभेन इलेभेन सिक्सटिन छ, यसको एन्सर कति हुन्छ भन त, 51 को एन्सर कति दिएको छ भन्दाखेरि चाहिँ भग है, म हेर्न मलाई हेर्नु, 51 को एन्सर ए दिएको छ, आफै ट्राई गर्ने घर गएर। अब यसलाई चाहिँ कसरी गराएको छ भन्दाखेरि चाहिँ, अब हेर यसलाई चाहिँ यसरी गराएछ सायद, 2 × 2 to the 4 - 0 4 × 2 - 1 7 × 2 - 3 11 × 2 - 6 यसरी गरेछ गएर, अँ कसरी गरे हो
डिफ्रेन्स वहाँले इन्क्रिज भएको छ हो र ए त्यसरी पनि गर्न सक्छु म मेरो पनि दिमाग लाग्दैन है सिक्वेन्सहरूमा चाहिँ कहिले काहीँ धेरै भयो नि त सिक्वेन्सहरू प्र्याक्टिस नगरेको यहाँ जिरोले भएको छ 4 5 6 7 ए यहाँ टूले भएको छ 4 5 6 7 थ्रीले फोरले 11 5 16 अब यसमा 6 जोडिदेऊ न 22 ल 22 हुन्छ ल ल ल ठिकै छ है एकदम राम्रो ल फिजिक्सको भयो होइन धेरैले भन्न थाले यसो भनिदिउँला म क्लियर गरिदिन्छु है आज चाहिँ एक म शान्तिको कुराहरू अब हामी बायोलोजीको गरौँ बायोलोजीको कुराहरू अब बायोलोजीमा के छ भन्दाखेरि चाहिँ बायोलोजीमा तिमीहरूलाई मेनली तिमीहरूलाई बायोलोजीमा के गर कस्तो खाले क्वेसन सोध्छ भन्दाखेरि चाहिँ तिमीहरूले मेमोराइज गर्नुपर्ने कुराहरू सोध्छ त्यसको कुनै पनि उपाय छैन आज स्याटरडे हो त्यही भएर पनि मैले स्याटरडे पनि क्लास राखिदिएको यसो टाइम थियो त्यही भएर बायोलोजीमा तिमीहरूलाई मेमोराइज गर्ने कुराहरू सोध्छ के गर्ने सोध्छ मेमोराइज गर्ने कुराहरू सोध्छ र बायोलोजीमा के छ भन्दाखेरि चाहिँ तिमीहरूले म्याक्सिमम् रिभिजन गर्नु पऱ्यो है बायोलोजीमा क्वेसन्सहरू भन्दा पनि बायोलोजीमा क्वेसन्स पनि गर्ने र थ्योरी पनि पढ्नु पऱ्यो है बायोलोजीमा क्वेसन पनि गर्ने र थ्योरी पनि पढ्नु पऱ्यो बायोलोजीमा क्वेसन्स एन्ड थ्योरी दुइटै गर्नु पऱ्यो र यसमा चाहिँ तिमीहरूले के पढ्ने भन्दाखेरि चाहिँ मेन इम्पोर्टेन्ट च्याप्टर्सहरू धेरैले सोधिरहन्छ हेर म भनिदिन्छु यसमा इम्पोर्टेन्ट च्याप्टरहरू के हो भन्दाखेरि इम्पोर्टेन्ट च्याप्टर्स यसमा इम्पोर्टेन्ट च्याप्टर्सहरू कुन कुन हो वान नम्बरमा के हो एनिमल किङडम यहीँबाट तिमीहरूलाई 5 मार्कको क्वेसन सोध्छ एनिमल किङडमबाट 5 मार्कको क्वेसन सोध्छ बुझ्यौ अनि त्यसपछि हाम्रो प्लान्ट किङडम भयो त्यसपछि के भयो त प्लान्ट किङडम भयो बुझ्यौ त्यसपछि एनिमल किङडम प्लान्ट किङडम त्यसपछि सेल बायोलोजी यो तिनवटा च्याप्टर चाहिँ एकदम इम्पोर्टेन्ट हो र यो तिनवटा च्याप्टरबाट चाहिँ अलिकति इलेभेन्थको कन्सेप्ट पनि सोध्छ है इलेभेनको कन्सेप्टहरू पनि सोधिरहन्छ त्यही भएर यो कुराहरूमा चाहिँ ध्यान दिनु यो तिनवटा च्याप्टरबाट चाहिँ इलेभेनको कन्सेप्ट पनि सोध्छ त्यही भएर मैले यो तिनवटा च्याप्टरलाई चाहिँ अलिक बढी फोकस गरेर पढाइरहेको छु बुझ्यौ अब धेरैले सोधिरहन्छ दाइ सेल साइकल पढ्ने कि नपढ्ने सेल साइकल नपढ्ने तर क्वेसन प्र्याक्टिस गर्दा यदि सेल साइकलको कति क्वेसन आयो भने चाहिँ त्यो क्वेसनै मेमोराइज गरिदिने है सेल साइकल गाह्रो छ भाइ बहिनी हो सेल साइकल पढ्न थाल्यो भने लास्ट जाउँ हुन्छ त्यो धेरै झ्याउँछ क्या त्यो सेल साइकल पढ्नमा मलाई आफै त 11 12 पढ्दा लास्ट झ्याउँ लाग्थ्यो त्यो पढ्न त्यो पेचाइटिन जाइगोटिन के पढ्नु पर्थ्यो क्या त्यो वर्ड नै धेरै गाह्रो छ त्यही भएर तिमीहरूले चाहिँ अहिले एनिमल किङडम प्लान्ट किङडम र सेल बायोलोजी र यिनीहरूको अब हेर एनिमल किङडम र प्लान्ट किङडममा चाहिँ तिमीहरूले कस्तो खाले क्वेसन सोध्छ भन्दाखेरि चाहिँ इक्जाम्पल बेस्ड क्वेसन हुन्छ के सोध्छ इक्जाम्पल बेस्ड क्वेसन अब इक्जाम्पल बेस्ड क्वेसन भनेको चाहिँ तिमीहरूलाई के सोध्छ भन्दाखेरि म एउटा क्वेसनको टाइप भनिदिन्छु है क्वेसनको एउटा टाइप भनिदिन्छु जस्तै कि विच अफ द फलोइङ ह्याभ टेन्टाकल्स अब तिमीहरूले यो सोध्यो होइन अनि तिमीहरूले ए नम्बरमा के सोधिदिन्छ भन्दाखेरि चाहिँ सिकुकुम्बर होइन सिकुकुम्बर त्यसपछि तिमीहरूले दुई बी नम्बरमा के दिन्छ भन्दाखेरि चाहिँ एमोइबा सी नम्बरमा अथोम डी नम्बरमा स्नेल अब यसरी दिन्छ होइन अनि होइन सिकुकुम्बर अनि यहाँ एउटा के दिन्छ भन्दाखेरि चाहिँ तिमीहरूलाई हाइड्रा दिन्छ ल हाइड्रा दिन्छ मैले यो धेरै सजिलो क्वेसन सोधेको है यो धेरै सजिलो क्वेसन सोधेको तिमीहरूलाई यो धेरै सजिलो क्वेसन सोध्यो तर यहाँबाट गाह्रो क्वेसन पनि आउँछ मैले एउटा चाहिँ तिमीहरूलाई कस्तो खाले क्वेसन सोध्छ भनेर बुझाउनु खोजेको है कस्तो खाले क्वेसन सोध्दो रहेछ त हामीलाई इक्जाम्पल बेस्ड क्वेसन सोध्दो रहेछ अब तिमीहरूलाई यो अप्सनको ठाउँमा तिमीहरूलाई त्यो फाइलमहरूको नाम पनि दिएर दिन सक्थ्यो त्यहाँबाट यो यस्तो यस्तै हामीलाई सोध्यो भने यस्तै खाले क्वेसन हो है तिमीहरूलाई इम्पोर्टेन्ट के छ भन्दाखेरि त्यो इम्पोर्टेन्ट यहाँबाट के छ भन्दाखेरि चाहिँ तिमीहरूले इक्जाम्पल सबै फाइलमको इक्जाम्पल आउनु पऱ्यो सबै तिमीहरूले क्लासेसहरूको पनि सबैको इक्जाम्पल आउनु पऱ्यो र तिमीहरूले पुरानो क्लासिफिकेसन पढ्ने होइन नयाँ क्लासिफिकेसन पढ्ने हो मैले यसको नोट सायद अपलोड गरिदिएको थिएँ यो एउटा टेबल फर्ममा थियो नोट सायद अपलोड गरिदिएको थिएँ र त्यो भिडियो सबैले हेर्नु एनिमल किङडमको भिडियो मैले बायोलोजीको त्यसमा हालिदिएको छु र त्यो भिडियो सबैले हेर्नु प्लान्ट किङडमको पनि छ त्यो पनि हेर्नु तिमीहरूले सबै त्यही भएर प्लान्ट किङडम र एनिमल किङडमको भिडियो दुइटै चाहिँ मेरो भिडियो एकचोटि हेरेर सघाउनु र तिमीहरूले के गर्नु भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट यसमा के रट्नुपर्छ तिमीहरूले मेनली इम्पोर्टेन्ट त इक्जाम्पल रट्नुपर्छ अब इक्जाम्पल कुन कुरा याद गर्ने कुन कुरा मेमोराइज गर्ने कतिवटा इक्जाम्पल
तिमीहरूले 19 पढेको इक्जाम्पल याद गरे पुग्छ है, इक्जाम्पल चाहिँ त्यति याद गरे पुग्छ, त्यही पनि कुनै कुनैको चाहिँ तिमीहरूलाई साइन्टिफिक नेमहरू सोधिरहेको हुन्छ। अब जस्तै तिमीहरूलाई कुनको भन्दाखेरि चाहिँ साइन्टिफिक नेम, अब तिमीहरूलाई प्लानेरिया भनिदिन्छ, अब प्लानेरिया त बुझ्दैनौ तिमीहरू होइन, अब त्यही भएर तिमीहरूलाई थाहा हुनु पऱ्यो यो कुराहरू। अनि तिमीहरूलाई अब जस्तै सोधिदिन्छ त्यसको के को बेस्टमा तिमीहरूलाई तिनीहरूलाई डिभिजन गराएछ होइन, त्यो कुराहरू सोधिदिन्छ, जस्तै त्यो कुराहरू सोध्छ है। त्यही भएर एनिमल किङ्डम चाहिँ अलिकति भास्ट सोध्छ भाइ बहिनी, हो एनिमल किङ्डम भास्ट सोध्छ, एनिमल किङ्डम भास्ट सोध्छ, प्लान्ट किङ्डम पनि भास्ट नै सोध्छ, र सेल बायोलोजी पनि भास्ट सोध्छ। र त्यहाँ यतिबाटै तिमीहरूको कति आउँछ क्वेसन्सहरू त 75% क्वेसन यो तिनवटा च्याप्टरबाटै आउँछ। अब अरू अरू च्याप्टर छ तिमीहरूको अलिअलि सोध्छ। अब धेरै भाइ बहिनीले सोधिरहेको हुन्छ दाइ म म फ्रगको र अर्थमको पढ्ने कि नपढ्ने, फ्रग र अर्थम बुझ्यौ, फ्रग र अर्थम पढ्ने कि नपढ्ने। अब फ्रग र अर्थम पढ्नु पर्दैन बुझ्यौ, तर फ्रग र अर्थमको क्वेसन बिचमा आयो भने चाहिँ त्यो याद गरिदिने है, किनकि क्वेसन्स अब कहिले इम्पोर्टेन्ट क्वेसन्सहरू तिमीहरूले गरिहाल्छौ क्या। मैले फ्रगको चाहिँ एउटा युट्युबमा पनि भिडियो हालिदिएको छु क्वेसन गरेर, त्यो पनि हेर्ने तिमीहरूले। र अर्थमको पनि, अर्थमको पनि लगभग प्र्याक्टिस गर्दाखेरि आउँछ क्वेसन्सहरू बिचबिचमा। मैले त्यो मैले 300 क्वेसनको अस्ति पिडिएफ हालिदिएको थिएँ, म त्यो सबै गराउँछु पनि, मैले लगभग आधा क्वेसन गराइसकेको छु, त्यो सबै हेर्ने, त्यो सबै गर्ने होइन। त्यति गरेपछि लगभग लगभग तिमीहरू कन्सेप्टहरू क्लियर हुँदै जान्छ, र यो तिनवटाको चाहिँ मेरो भिडियो हेरेर सघाउने। बुझ्यो बायोलोजीको लागि कतिले बुझ्यो भन त, बायोलोजी गाह्रो छ, बायोलोजीबाट अलिक गाह्रो क्वेसन पनि आउँछ, म त्यो चाहिँ पहिल्यै भनिदिइरहेको छु होइन, किनकि बायोलोजीको लिमिट छैन नि त, जे पनि सोध्न सक्छ। 11-12 पनि गाह्रो छ बायोलोजी, मेरो फेभरेट चाहिँ बायोलोजी नै हो है, म कम्प्युटरतिर गए पनि मेरो फेभरेट बायोलोजी हो, किनकि मेरो बायोलोजीमा A+ आयो थाहा छ तिमीहरूलाई, अरू सबैभन्दा नराम्रो आएको थियो, हुन चाहिँ यसमा चाहिँ A+ आएको छ, किनकि बायोलोजी अलिक तिमीहरूले त्यो अलिक मजाले पढ्नु पऱ्यो क्या बायोलोजी चाहिँ, तिमीहरूले फिल आउनु पऱ्यो बायोलोजी पढ्दाखेरि चाहिँ, ल मान्छेको अर्ग्यानहरूको बारेमा पढ्दैछु, हुन्छ नि ठुलो कुरा हो नि त यो। ल अब टाइम भयो भने बहिनी, अब यसो टाइम भयो भने म क्वेसन गराउँछु है, म फेरि पढाउँदिनँ यो कुराहरू, यसो हेर्नु नि पुरानो भिडियो हेर्नु नि, पुरानो भिडियो हेर्ने। ल हामी नेक्स्टतिर जान्छौँ, अनि एउटा कुरा है, तिमीहरूमध्ये कोही इच्छुक छौ अलिकति साथीहरूलाई हेल्प गर्नको लागि कोही इच्छुक छौ भने भन त, र जसलाई जोसँग चाहिँ मेरो सबै नोट्सहरू छ, कोही छौ जोसँग मेरो सबै नोट्सहरू छ, या त उसलाई टेलिग्राम सबै युज गर्न आउँछ, अनि हुन्छ नि कोही छौ त्यस्तो अलि साथीहरूलाई ल हेल्प गरिदिउँ भन्ने खाले कोही छौ, खोइ त हेर्दिनँ त कोही पनि रहेनछ हौ त्यस्तो खाले त, कोही छौ भने चाहिँ मलाई भन है। अब जस्तै कुनै कुनै स्टुडेन्टहरूले अब सोधिरहेको हुन्छ नि दाइ मलाई यो भिडियो भेटेन, दाइ यो पिडिएफ मलाई भेटेन, अब उनीहरूले चाहिँ म तिम्रो नम्बर दिन्छु सबैलाई, अनि उनीहरूले तिमीलाई वाट्सएप मेसेज गरे पनि यसो हेल्प गरिदिनु उनीहरूलाई, अब तिमीले पनि हेल्प गर्यो र तिमीलाई पनि थाहा हुन्छ नि त कुन कुरा कहाँ छ भनेर, त्यो कोही इन्ट्रेस्टेड छ भने चाहिँ भन है, मलाई अलिक टाइम हुन्न त्यही भएर कोही कोहीले चाहिँ म मेसेज गरेर आउँछु, म रिप्लाई नै दिन सक्दिनँ, हेरेँ म मेसेज सिन गर्छु तर म रिप्लाई दिन्न क्या टाइम नभएर। म्यानेजमेन्टले पनि दिनुपर्छ, प्लस टूमा फिजिक्स केमिस्ट्री बायोलोजी म्याथमेटिक्स इङ्ग्लिस नेपाली सबै हुन्छ, केही छैन बहिनी नआए पनि अब ठिकै छ, तिम्रो खोजा त हो नि हेल्प गर्न, ल ल ठिक छ है, बायोलोजी भयो फिजिक्स भयो, अब चाहिँ ए ल राजन भट्ट भाइ तिमी के गर भन्दाखेरि चाहिँ राजन भट्टले यदि ल रिया यादव तिमीहरू कोही पनि इन्ट्रेस्टेड छौ होइन जोसँग चाहिँ सबै नोट्सहरू छ, सबै नोट्सहरू सबै छ अहिलेसम्म मैले पढाएको, अनि भिडियोजहरू पनि कहाँ छ तिमीहरूलाई थाहा छ भन्दाखेरि चाहिँ तिमीहरूलाई गाइडको भिडियोजहरू थाहा छ नि त, नोट्स र भिडियोजहरू कहाँनिर छ भनेर थाहा छ भने, र हेल्प गर्न पनि हेल्प पनि गर्न सक्छौ भने चाहिँ आफ्नो नम्बर यहाँ मलाई म्यासेजमा लेखिदिऊ, नम्बर लेखिदिऊ अनि म त्यो नम्बर भनिदिन्छु, अनि ठ्याक्क जसलाई चाहिन्छ त्यसले तिमीलाई म्यासेज गर्छ नि त केही कुरा चाहियो भने चाहिँ, अनि त्यसले सबैलाई हेल्प हुन्छ। ल अब हामी फिजिक्स भयो बायोलोजी भयो, अब हामी केमिस्ट्रीतिर जाउँ, बायोलोजी नै भइरहेको हुन्छ है, ल केही छैन अर्पणा सागर सा न
फिजिक्स भयो बायोलोजी भयो अब हामी केमिस्ट्रीतिर जाउँ र केमिस्ट्रीतिर ल है त यहाँ रिया बहिनीले मैले नम्बर दिएको छ 9822359814 यो चाहिँ रिया बहिनीको उसले हेल्प गरिदिन्छ है कसैलाई के चाहियो भने ठ्याक्क यसो मेसेज गर्नु होइन अनि उसँग लिङ्क माग्नु उसले गरिदिन्छ अहिले केही हुन्न साथीभाइ त हो तिमीहरू अनि अर्को रिया भयो अनि अर्को चाहिँ 9702474744 ल यो चाहिँ राजन भाइको हो यो दुइटा मात्रै कसैलाई गर्नु नि तिमीहरू म पनि स्क्रिनसट लिएर राख्छु काम पर्छ ल उनीहरूलाई म्यासेज गर्नु है यदि तिमीहरूलाई केही प्रब्लम भयो या कुनै लेक्चर भेटेन या तिमीहरूलाई कुनै के भेटेन भन्दाखेरि चाहिँ तिमीहरूलाई कुनै कुनै नोट्स भेटेन भने उनीहरूलाई भन्नु उसले गरिदिन्छ पहिला त एउटा रिया लामा भन्ने बहिनी थियो उसले लास्टै गर्थ्यो क्या धेरै नोट्सहरू बनाएर राख्थ्यो उसले हेल्प गरिदिन्थ्यो अहिले चाहिँ केटाहरूले उसलाई लास्टै ल्याङ गरेछ ग्रुपमा अहिले त एक्टिभ हुन छोडिसक्यो या पढ्न छोड्या हो खोइ थाहा भएन ल न हामी अगाडि जान्छौँ है केमिस्ट्री के छ भन्दाखेरि मेरो पुरानो स्टुडेन्टहरू चाहिँ म अहिले पनि मिस गर्छु सुरज प्रीति भाइहरू खै हेर्दिनँ आजकल त न केमिस्ट्रीको के छ भन्दाखेरि केमिस्ट्रीमा तिमीहरूले चाहिँ मेनली स्टुडेन्टहरूले मिस्टेक कहाँ गर्छौँ भन्दाखेरि चाहिँ खालि रियाक्सन्स रटेर हुन्छ रटिरहेको हुन्छ क्या रियाक्सन्स रियाक्सन्सहरू खालि रटेर बसिरहेको हुन्छ त्यो चाहिँ खासै तिमीहरूलाई चाहिँदैन है रियाक्सन्स मैले हेरेकै छैन म्याक्सिमम् क्वेसन्सहरू रियाक्सनबाट हो तिमीहरूलाई अब चाहिने भनेको चाहिँ इम्पोर्टेन्ट रियाक्सन्सहरू चाहिन्छ तिमीहरूलाई यसमा इम्पोर्टेन्ट के कुरा हो भन्दाखेरि सोध्यो भने चाहिँ मोलिकुलर फर्मुला है मोलिकुलर फर्मुला हो मोलिकुलर फर्मुला भयो होइन र यसमा चाहिँ तिमीहरूले मोलिकुलर फर्मुला भयो अनि च्याप्टर्सहरू कुन कुन इम्पोर्टेन्ट छ भनेर सोध्यो भने चाहिँ म चाहिँ अब जस्तै वाटर भन्ने च्याप्टर छ होइन H2O भन्ने च्याप्टर छ मैले त्यो सबै गराएको छु है केमिस्ट्रीको चाहिँ मैले सबै लेक्चर अपलोड हानिदिएको छु बुझ्यौ मैले एभ्री लेक्चर्स अपलोड छ सबै लेक्चर्सहरू सबै हेर्ने है केमिस्ट्रीको बवाल बवाल लेक्चर छ बुझ्यौ कि बुझेनौ हाम्रो केमिस्ट्रीको ओल्ड लेक्चर्सहरू सबै छ तिमीहरू सबै हेर्ने त्यो सबै बवाल बवाल छ सानो सानो मैले सानो सानो लेक्चर्सहरूमा धेरै एकदम राम्ररी पढाइदिएको छु नेम अफ ओरहरू खासै सोध्दैन नेम अफ ओरहरू पढ्दामा लास्ट जाउँ हुन्छ क्या गाह्रो कुरा पढ्ने होइन है म सधैँ भन्नु खान्छ गाह्रो कुरा पढ्ने होइन सजिलो छ क्या नाम निकाल्नु सजिलो कुरा पढ्दा साँच्चै इजिली नाम निक्लिन्छ गाह्रो गाह्रो पढ्न थाल्छु अनि कहाँ हुन्छ त त्यसरी धेरै गाह्रो पढ्ने होइन गाह्रो छोडिदिने हो सजिलो चाहिँ सबै भ्याइदिने म्यानुफ्याक्चर प्रोसेसहरू खासै सोध्दैन तिमीले क्वेसन प्र्याक्टिस गर्ने क्या त्यो कुराहरूको लागि गाह्रो गाह्रो कुराको लागि चाहिँ क्वेसन प्र्याक्टिस गर्ने जुन जुन क्वेसनमा आउँछ त्यही गरिदिने म्यानुफ्याक्चर प्रोसेस अफ ग्यासेस चाहिन्छ है त्यो ग्या सम ग्यासेस भन्ने च्याप्टरको चाहिँ तिमीहरूले रियाक्सन मैले सम ग्यासेसको भन्ने म पनि मैले त्यो लेक्चर अपलोड गरिदिएको छु तिमीहरूले एकचोटि केमिस्ट्रीको गाइडमा गरेर हेर्ने केमिस्ट्रीको त म केही पनि भन्दिनँ त्यो गाइडको सबै भिडियो हेऱ्यो भने सकिन्छ कसले त्यो केमिस्ट्रीको गाइडको सबै भिडियो हेरेको छु भन त एनिवन को छ भन त जसले चाहिँ सबै भिडियो भ्याइदिएको छु एकचोटि मेटल नन मेटल सबै भ्याइदिएको छु मैले त्यहीँ छ सबै भिडियो छ एसिड बेसन साल्टको नोट पाएन भने चाहिँ अब त्यो लेख्ने है खोइ कहाँ होला मलाई थाहा छैन अब नोट्स पाएन भने चाहिँ लेख्ने अब त्यो लेख्ने नत्र स्क्रिनसट हान्ने पढ्ने एकदम राम्रो जसले भ्याइदिएको छ अनि तिमीहरूलाई कतिको इफेक्टिभ लाग्यो त्यो केमिस्ट्रीको त्यो सबै हेरेपछि त्यो पनि भन्ने है 100% कति पर्सेन्ट इफेक्टिभ लाग्यो कि कति पर्सेन्ट ल अब यहाँबाट चाहिँ धेरै कुरा बुझ्यो भन्ने हुन्छ नि तिमीलाई कतिको लाग्यो त त्यहाँ त्यहाँ यिनीहरूलाई पनि थाहा हुन्छ नि त नयाँ स्टुडेन्टहरूलाई पनि ल इफेक्टिभ रहेछ भन्ने कुरा नत्र हावामा लिन्छ क्या मेरो कुराहरूलाई हावामा लिएर हुन्छ कुराहरूलाई कति इफेक्टिभ छ जस्तो लाग्यो तिमीहरूलाई त्यसपछि हामी म्याथको कुराहरू पनि गर्छौँ फिजिकल क्ला अरू क्लासेसभन्दा त अभियस बेटर हुनुपर्ने हो किनकि मैले पढाएँ हो होइन अनि त्यही भएर तिमीहरू धेरै यहाँ जस्तै आज धेरैवटा स्टुडेन्टहरू छन् छ
मिडास क्लासहरुमा पनि जोइन भए रहेछ, यहाँ पनि जोइन भए रहेछ, अब ठिकै छ। नोट्स त पढ्नै पर्यो नि, लेक्चर हेरेपछि त्यो एकचोटि तिमीहरू जो क्लियर हुँदै जान्छ कुराहरू, अनि त्यसपछि हामीले रिभाइज गर्नको लागि चाहिँ नोट्स पल्टाएपछि र ड्याङ ड्याङ बुझिन्छ क्या। केमिस्ट्रीको चाहिँ त्यहीँबाट हेरेर मात्रै सकिन्छ। अब स्मृति प्रज्ञा बहिनीले कतिको हेऱ्यो होइन, ल केमिस्ट्री सक्यो। अनि म्याथ्सको चाहिँ अब म्याथ्सको के कुरा भन्यो भने चाहिँ म्याथ्सको तिमीहरूले केही गर्नु पर्दैन, म्याथ्सको चाहिँ ममाथि भर पर्दैन बुझ्यौ, म्याथ्सको केही पनि गर्नु पर्दैन। केमिस्ट्रीको पनि मैले भनिहालेँ, केमिस्ट्रीको जम्मै लेक्चर हेऱ्यो भने ममाथि भर परिहाल्यो तिमीहरू। बायोलोजीकै भनिहालेँ, बायोलोजीको त तिमीहरूले आफै पढ्नु पऱ्यो, मैले धेरै कुरा पढाइदिएको छु, अनि यो तिनवटा च्याप्टरलाई मेनली फोकस गर्नु पऱ्यो। फिजिक्सको चाहिँ फर्मुला बेस्डहरू न्युमेरिकल सोध्छ, न्युमेरिकल सोधे पनि र थ्योरीबाट क्वेसन्सहरू म्याक्सिमम् प्र्याक्टिस गर्नु पऱ्यो। र यो टाइममा चाहिँ तिमीहरू डेली डेली एउटा क्वेसन सेट चाहिँ गर्नु पऱ्यो है, एउटा क्वेसन सेट चाहिँ डेली गर्नु पऱ्यो। टाइम म्यानेजमेन्ट पनि सिक्छौ नि त त्यहाँबाट, ठ्याक्क टाइम लिएर त्यहाँबाट गर्नु पऱ्यो। के छ दाई भन्दा चाहिँ बवाल भाइ बवाल, ल है त क्वेसन सेट्सहरू गर्नु पऱ्यो। र म्याथ्सको लागि चाहिँ म माथि पुरै भर पर्दिनँ है, टोटली डिपेन्डेन्ट एन्ड मी भन्छु नि, त्यही हो क्या। स्ट्यान्डर्ड डेभिएसनहरूको ट्रिक्स छ कि नै, त्यो आउँछ, सबै आउँछ, बिस्तारै आउँछ, बिस्तारै आउँछ है। तिमीहरूले जति पढाइरहेको छौ त्यति पढ्दै जाऊ। आयु सक्क नयाँ विद्यार्थी हो सायद, ए अँ सायद यो यो बहिनी चाहिँ मेरो स्न्यापमा पनि जोइन छ गएर अस्ति मलाई रिक्वेस्ट पठाएर। हो भ्यालु पुट गरेरै एन्सर निक्लिन्छ क्या। अहिलेसँग मसँग रिफन्ड माग्ने भनेको एउटा स्टुडेन्ट मात्र, एउटा भाइले मात्रै रिफन्ड मागेको थियो, मैले चाहिँ दिइहालेँ होइन, तर म म्याक्सिमम् म रिफन्ड त्यो टाइम नै हुँदैन थियो रिफन्डिङवालालाई म्यासेज गर्न, अनि त्यसले मैले उसलाई गरिदिएँ कि खोइ किन मन परेन अरे, मलाई पढाएको मन परेन अरे। ठिकै छ, किताब किने छैन भने पनि ठिकै हो, मैले धेरै कुरा गरिदिएको छु त्यो क्वेसन्सहरू गर्ने। ल म्याथ्सको चाहिँ के छ भन्दाखेरि चाहिँ म्याथ्सको टोटल्ली डिपेन्डेन्ट हुने म माथि, मैले सबै कुरा भनिसकेँ। ट्रिगोनोमेट्री पढ्नै पर्दैन, ट्रिगोनोमेट्री पढ्नै पर्दैन। अब कन्स्ट्रक्सनहरू सोध्दै सोध्दैन तिमीहरूलाई, अब तिमीहरूलाई सोध्ने भनेको के हो भन्दाखेरि चाहिँ यो केही सोध्दैन हौ तिमीहरूलाई, स्ट्याटिस्टिक्स पनि पढ्नु पर्दैन तिमीहरूलाई। कोअर्डिनेट ज्योमेट्री चाहिँ अलिअलि पढ्नुपर्छ, कोअर्डिनेट ज्योमेट्री, कोअर्डिनेट ज्योमेट्रीको म एउटा क्लास गराउँछु है, कोअर्डिनेट ज्योमेट्रीको एउटा क्लास गराउँछु जसमा चाहिँ म सबै फर्मुलाजहरू भनिदिन्छु, किनकि कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ फर्मुला बेस्ड नै हुन्छ र क्वेसन प्र्याक्टिस गर्यो भने हुन्छ, किनकि कोअर्डिनेट्स ज्योमेट्रीमा चाहिँ सबैको भ्यालु पुट गरेर एन्सर निक्लिँदैन है। कोअर्डिनेट्स ज्योमेट्री चाहिँ लगभग सबैको भ्यालु पुट गरेर एन्सर निक्लिँदैन। अब यसबाट तिमीहरूले अरू अरू च्याप्टर्सहरू हेर्ने हो भने जस्तै कि तिमीहरूले सिक्वेन्स एन्ड सेरिज पनि सबै के गर्छ भ्यालु पुट गरेरै निक्लिन्छ, सिक्वेन्स सेरिज पनि भ्यालु पुट गरेरै निक्लिन्छ, अरू पनि सबै लगभग भ्यालु पुट गरेर निक्लिन्छ। म्याट्रिक्स पनि तिमीहरूको क्यालकुलेटर हो, म्याट्रिक्स अल क्यालकुलेटर, म्याट्रिक्सको पनि क्यालकुलेटर ट्रिक ल्याउँछु र एउटा भिडियो ल्याउँछु म जसमा चाहिँ म सबै क्यालकुलेटर ट्रिक्सलाई समराइज गर्छु है। एउटा एक दिन क्लास गराउँछु, दुई घन्टाको या डेढ घन्टाको क्लास हुन्छ एकै दिन, अनि त्यहाँ चाहिँ म सबै क्यालकुलेटर ट्रिक्सलाई समराइज गर्छु, त्यो चाहिँ इक्जाम नजिक आएपछि मात्र गर्छु है, अहिले गऱ्यो भने फेरि बिर्सिन्छौ तिमीहरू। त्यहाँ चाहिँ म क्यालकुलेटर ट्रिक्सलाई समराइज गर्छु। सिक्वेन्स सेरिज मैले भनिसकेको थिएँ, सिक्वेन्स सेरिज सबै तिमीहरू के हो त टाइम एन्ड वर्क हो, टाइम एन्ड वर्कको पनि एक दिन म गराउँछु है। टाइम एन्ड वर्क चाहिँ मैले पनि बिर्सिसकेको क्या, धेरै दिन भयो नि त, मैले एकचोटि हेर्नुपर्छ टाइम एन्ड वर्क। अप्सनल म्याथको त मैले भनिसकेको थिएँ, ट्रिगोनोमेट्रीहरू सबै क्यालकुलेटर नै भइहाल्छ, टाइम एन्ड वर्क चाहिँ धेरै भयो क्या बहिनी, मैले एकचोटि हेर्नुपर्छ, नत्र म तिमीहरूलाई टाइम एन्ड वर्कको चाहिँ एउटा भिडियोको लिङ्क दिन्छु, एउटा मैले हेरेको थिएँ राम्रो पढाउँदो रहेछ, टाइम एन्ड वर्कको म एउटा लिङ्क दिन्छु भिडियोको, त्यहाँबाट हेर्नु ल। प्रोबेबिलिटी पढाउँछु म, प्रोबेबिलिटीको चाहिँ पढाउँछु, टाइम एन्ड वर्क धेरै दिन भयो क्या मैले नहेरेको, म एउटा भिडियोको लिङ्क दिन्छु म, त्यसले राम्रो पढाएको थियो मैले हेरेको थिएँ, तिनीहरू त्यसकै लिङ्क दिन्छु। अब जस्तै मैले हार्टको एउटा मैले तिमीहरूले बायोलोजीको मेरो भिडियो हेरेको छ कि छैन, बायोलोजीको गाइड, मैले बायोलोजीको गाइडको चाहिँ मैले बायोलोजीको चाहिँ के गरेको थिएँ भन्दाखेरि चाहिँ जस्तै मलाई हर्ट दिन्छ नि, हर्ट मलाई पढाउन आउँछ तर मैले पढाएँ भने तिमीहरू अलिक कन्फ्युज हुन्थ्यो क्या, अनि जसले राम्रो पढाएको छ त्यसको भिडियोको लिङ्क हालिदिएको थिएँ बुझ्यौ नि, तिमीहरूले हेरेको छौ कि छैनौ यो हेरेको थियो बायोलोजीको हर्टको भिडियो, कसैले हेरेको छौ भने थाहा होला होइन। खान सरको भिडियो र अझै एउटा सरको भिडियोलाई मैले मिक्स गरेर हालिदिएको थिएँ क्या, किनकि त्यो दुइटाले पढाएको एकदम बेटर थियो,
मैले भन्दा त अभियस कुरा बेटर पढाएको होला, अब मैले जहाँ राम्रो हेर्छु त्यो कुरा मैले हालिदिन्छु कि अब तिमीले जहाँबाट भने पढ्ने त हो होइन, मैले लगभग आफूले ट्रिक्सहरू आएको त मैले आफै सिकाइदिइरहेको हुन्छु, म टाइम एन्ड वर्कको चाहिँ म हालिदिन्छु। रेसियो एन्ड प्रोपोर्सनको क्वेसन सबै रेसियो एन्ड प्रोपोर्सन क्यालकुलेटर हो ल, रेसियो एन्ड प्रोपोर्सन क्यालकुलेटर, रेसियो एन्ड प्रोपोर्सन पनि क्यालकुलेटर हो, रेसियो प्रोपोर्सन क्यालकुलेटर हो ल। के हो भाइ अहिले दिल दे बेठा हो त जस्तो लाग्दैछ त मलाई, यो उज्जवल चाउला गाई भाइ कन्ट्रोल ल। है त ल, अब हामी म्याथ्सको कुरा पनि भइसक्यो, फिजिक्सको कुरा भइसक्यो, केमिस्ट्रीको कुरा भइसक्यो, अब हामी इङ्ग्लिसको कुरातिर आउँछौँ होइन, गराउँछु हो भाइ, मैले जुन कुरा भनिरहेको छु त्यो कुरामा फोकस गरेर है सधैँ मैले भनिरहेको हुन्छु, कतिको पढ्नुपर्छ भाइ, नपढी पनि स्कलरसिपमा निक्लिन्छ भाइ, पढ्नु पर्दैन है, पढ्नु पर्दैन ल। अब हामी इङ्ग्लिसतिर जान्छौँ है, मैले सबैको भनिदिइसकेँ, फिजिक्स केमिस्ट्री बायोलोजी म्याथमेटिक्सको, र चाहिँ अब तिमीहरूलाई इङ्ग्लिसको भनिदिन्छु म सर र भनिदिन्छु। इङ्ग्लिस चाहिँ सबभन्दा ल्याङ सब्जेक्ट हो क्या, जति पढे पनि नसकिने सब्जेक्ट हो, मैले 25 भन्दा मैले त कतिचोटि भनिसकेँ यो कुरा, इङ्ग्लिस जति पढे सकिँदैन है तिमीहरूको, सबैले भन्न हुन्छ दाई, सबैले भन्न हुन्छ दाई, अब यहाँबाट चाहिँ इङ्ग्लिसबाट चाहिँ कस्तो गाह्रो क्वेसन सोध्छ भाइ, गाह्रो इङ्ग्लिस कसैले मिलाउँदैन है, तिमीहरूले रुल पढेर जाऊ अनि त्यो रुल अनुसार क्वेसन टिक लगाऊ, त्यो तिम्रो रङ भएर आउँछ अन्तिममा गएर, छैन मलाई लाग्दैछ कि मैले जुममा किन नगराएको हो भन्दाखेरि चाहिँ जुममा किन गरायो भने चाहिँ जुममा गरायो भने के हुन्छ भन्दाखेरि चाहिँ सबैले दाइ मेरो अब मैले बुझेन मेरो माइक अन गरिदिनु मेरो माइक अन गरिदिनु मेरो माइक अन गरिदिनु भन्दैमा टाइम जान्छ क्या त्यो, त्यही भएर मैले जुममा नगराएको हो। अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ जुम भन्दा यहाँ बेटर राम्रो क्वालिटी छ, त्यही भएर पनि हो, जुममा बिचबिचमा कटेर आउँछ क्या, किनकि मैले एक्सपिरियन्स गरेको कुरा हो नि त, खोइ तिमीहरूले के कसो लगाइरहेछ, जुम भन्दा चाहिँ राम्रै लाग्नुपर्ने हो। म बिचमा पहिला सोध्थेँ पनि भाइ बहिनी हो जुममा गरौँ कि फेसबुकमा गरौँ भन्ने मैले सोध्थेँ पनि, ठिक छ नि यसमा पनि फेसबुकमा पनि ठिकै छ नि कि गाह्रो भइरहेछ नि हो। अब तिमीहरूलाई इङ्ग्लिसमा चाहिँ अब यस्तै क्वेसन सोध्छ क्या, एक्सपेक्सनल केसहरू सोधिदिन्छ, जति रुल रटे पनि केही हुन्न, कहिल्यै सकिन्न क्या इङ्ग्लिस त, त्यो पढेर सकिने कुरा होइन इङ्ग्लिस, त्यही तिमीहरूले त्यही सब्जेक्ट भयो एग्रिमेन्ट तिमीहरूले 19 पनि पढ्छौ 11-12 पनि पढ्छौ अनि त्यसपछि ब्याचलर्समा पनि पढ्छौ त्यसपछि मास्टर्समा पनि पढ्छौ डिग्रीमा पनि 11 यो पढ्छौ क्या, बुझ्यौ कि बुझेनौ, तिमीहरूले सब्जेक्ट भयो एग्रिमेन्ट तिनै ठाउँ त्यति ठाउँमा पढ्छौ क्या, अब तिमीहरूलाई मास्टर्सको क्वेसन पनि ल्याएर दिन सक्छ, अब त्यो रुल त तिमीहरूलाई थाहा हुन्न एक्सपेक्सनल केस भइदिन्छ, सो इङ्ग्लिसको लिमिट छैन, त्यही कुरा तिमीले टेन्स नै यहाँ पनि पढ्छौ अनि मास्टर्समा पनि पढ्छौ अनि तिमीले पछि पनि पढ्छौ, अनि त्यही भएर म चाहिँ के भन्न हुन्छ इङ्ग्लिसमा चाहिँ मैले अलिअलि पढाइदिएको छु, इङ्ग्लिसमा चाहिँ अलिअलि कमन सेन्स हान्ने अनि लाउने क्या, बुझ्यो कि बुझेनौ, कमन सेन्सले हानिदिने हो बुझ्यौ, तिमीहरू कहिले सकिने कुरा होइन अब, तर अब त्यही हो अब यसको इङ्ग्लिसको सिलेबस पनि डिफाइन्ड छैन क्या, अब जस्तै तिमीहरूले ट्रिगोनोमेट्री जुन छ नि ट्रिगोनोमेट्री पनि तिमीहरूले मास्टर्समा पनि पढ्छौ त्यहाँ पनि पढ्छौ, तर ट्रिगोनोमेट्रीको 19 सिलेबस डिफाइन्ड छ नि त ल, यति कुरा सोधिन्छ भनेर, अब इङ्ग्लिसको त डिफाइन्ड नै छैन, अनि तिमीहरूले हेऱ्यो भने एकदम सजिलो क्वेसन सोध्छ, कमेन्ट गर्दा गर्दा हात फास्ट हुँदैछ, खोइ मेरो त म्यासेज गर्दा गर्दा हात फास्ट भइसक्यो, पहिला म लास्टै म्यासेज गर्थेँ, सुरसुरमा जोस थियो नि त, सुरसुरमा गर्लफ्रेन्ड पढ्नुलाई लास्टै जोस हुन्छ, अनि यहाँ टाइप गरेको छ दिन रात गरेको छ, त्यसमा टाइपिङ फास्ट हुन्छ क्या बिस्तारै, पहिला मसँग सानो हुँदा कहिलेको कुरा हो भन्दाखेरि चाहिँ म 5 पढ्दा चाहिँ मसँग बटमवाला मोबाइल थियो क्या, अनि बटमवाला मोबाइलमै एकदम टाइपिङ फास्ट थियो मेरो, एकदम ट्याक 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 पार्थेँ क्या म पुरै ल, बुझ्यौ तिमीहरूले इङ्ग्लिसको कुरा बुझ्यौ कि बुझेनौ, इङ्ग्लिस कहिले पनि सकिँदैन, ल्यापटप हुनेको त जे सजिलो हुन्छ
ल्यापटप हुनेर ड्याङडुङ हुन्छ, तर मोबाइलबाट पनि गर्न सकिन्छ, मोबाइलबाट पनि धेरै किन तिमीले म्यासेज चाहिँ धेरै किन गर्नु, जे सोध्छु ठ्याक्क त्यसको एन्सर मात्रै दिने हो। ल ठिकै छ, ल है त, ल तिमीहरूलाई लगभग लगभग मैले सबै कुरा भनिदिएँ, यो स्क्रिनसट हान तिमीहरूले एकचोटि। अनि खोइ त लतिका बहिनीलाई हेर्दैन, भोगलाल सर के छ हाल्छ, भोगलाल सरसँग पनि कति भयो मैले नभेटेको, सरहरू त भेट्नै छोड्नु भयो, खोइ कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ। हजुरको भिडियो सुरु सुरुमा कसरी हेर्ने, सबै गाइडबाट हेर्ने, ऱ्यान्डम हेरे ऱ्यान्डमली हेरे पनि हुन्छ, मैले एउटा भिडियोमा एउटा च्याप्टरभन्दा बढी पढाएको हुन्न, ऱ्यान्डम हेरे पनि हुन्छ, केही फरक पर्दैन, त्यो गाइडबाट हेर्ने सबै। र मैले भनिसकेँ त्यो अहिलेको नम्बर मैले दिएको थिएँ, त्यो नम्बरमा कल गर्दा पनि हुन्छ, त्यो नम्बरै कहाँ गयो। ल हाने हो स्क्रिनसट, ल तिमीहरूले क्लियर कन्सेप्ट भयो होला नि त, कुन कुरा पढ्नुपर्छ कुन कुरा पढ्नु पर्दैन भन्ने कुराहरूको। अब चाहिँ म तिमीहरूलाई सानोतिनो अझै एक दुईवटा कुरामा लान्छु। फुटबल पनि हेर्न पाएको छैन हो, कति भइसक्यो, अब हेर्छु म, अब चाहिँ हेर्छु। ल हो सही भन्यो भाइ, उज्जवल चौलाका भाइले लास्टै सही भन्यो कुरा है, केटाहरू त बोल्ने भनेको आउँदै आउँदैन म्यासेज आउनु पऱ्यो नि त भाइ, म्यासेज आउनु पऱ्यो नि त, हाम्रो त म्यासेज आउने केटीहरूको त लास्टै म्यासेज आउँछ हौ, के हो के हो, नेपालमा किन केटीको जनसङ्ख्या धेरै, केटाको जनसङ्ख्या धेरै भएर पनि होला, झन् इन्जिनियरिङ कलेजतिर आउनुपर्छ क्या, 1:20 रेसियो हुन्छ पुरै, बुझ्यो बुझेनौ, गर्ल इज टु बोय, लास्टै ऊ त्यो भाउ बढाइ हुन्छ भनौँ न सबैको, म त बाल दिन्न फेरि कसैलाई, तर केटाहरू चाहिँ अरू अरू साथीहरूलाई हेरेर हुन्छ नि त म। ल फिजिक्सको मैले हिजो क्लियर गर्दै थिएँ, सबै गर्दै थिएँ फिजिक्सको, ल है त तिमीहरूलाई म कोअर्डिनेट्स ज्योमेट्री यसो भन्न चाहन्छु है, म कोअर्डिनेट्स ज्योमेट्रीहरूको कुराहरू यसो भन्न चाहन्छु, कोअर्डिनेट ज्योमेट्रीको क्वेसन्सहरू तिमीहरूलाई हेराउँदैछु, ल है त कोअर्डिनेट ज्योमेट्री कस्तो खाले क्वेसन सोध्छ, अब जस्तै तिमीहरूलाई द लेन्थ अफ पर्पेन्डिकुलर फ्रम द ओरिजिन अप टु एक्स बाई ए एक्स बाई बी कस टु वान भनेर सोध्दैछ, अब यही हो क्या तिमीहरूलाई फर्मुला आउनु पऱ्यो, र तिमीहरूलाई कोअर्डिनेट ज्योमेट्रीको मैले एउटा भिडियो बनाउँछु, अब फुटबल हेर्छु म होइन, तर आजकल चाहिँ हेर्न छोडिसकेको, मैले 6 महिनादेखि हेरेको छैन, कोही कामहरूले गरेर पनि होला फुटबलहरू हेर्न भ्याएकै छैन, हेर्छु अब यसो हेर्नु पर्यो, मैले पनि कहिले काहीँ लाग्छ कि हेर्नु चाहिँ पर्यो, म फुटबल खेल्छु नै हेर्नुभन्दा पनि, मैले त्यो हेर्ने भन्दा पनि खेल्नै मजा आउँछ क्या, त्यो मोबाइलमा गेम खेल्ने फुटबल हेर्ने भने लास्ट खेलेरै आउँछु म बढ त्यो टाइममा। अब हेर तिमीलाई फर्मुला यदि यो डबल इन्टरसेप्ट फर्मको, डबल इन्टरसेप्ट फर्म यसरी बनाउने एक्स बाई ए प्लस, अब यो भनेको ए हो यो भनेको बी हो, अब तिमीहरूलाई एउटा पर्पेन्डिकुलर डिस्टेन्स नाप्न भनेको छ, अब यसको चाहिँ तिमीहरूलाई फर्मुला आउनु पऱ्यो, यदि फर्मुला आयो भने ठिकै छ, फर्मुला आएन भने पनि ठिकै छ। मैले भने त फिजिक्सको चाहिँ क्वेसन प्र्याक्टिस गरेर हुन्छ है सबै, हो अब यहाँबाट चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ तिमीहरूले या त ट्रिक्स लाएर गर्न सक्यो या त डाइरेक्ट फर्मुला रट्ने, त्यही भएर कोअर्डिनेट ज्योमेट्रीमा फर्मुलाले धेरै ठुलो रोल खेल्छ, मैले भने अघि नै यसको एन्सर यो हुन्छ, बुझ्यो, अब तिमीहरूले म अझै कोअर्डिनेटको क्वेसनहरू गराउँछु आज चाहिँ, जस्तै व्हाट इज द सोल्युसन अफ इक्वेसन भनेर सोधिरहेको छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर इज कोस 25 छ र एक्स स्क्वायर प्लस वाई इज कोस टू 19 छ, अब यसको सोल्युसन के हुन्छ यो दुइटाको इक्वेसनको सोल्युसन, अब के गर्ने, अब यस्तो क्वेसनमा चाहिँ तिमीले भ्यालु पुट गर्न सक्छौ है, अब जस्तै यसमा त हामीले यसको सोल्युसन मान्यो, यसको सोल्युसन र दुइटाको सोल्युसन यो पोइन्टले दिन्छ भने हामीले भ्यालु पुट गर्दाखेरि मिल्नु पऱ्यो, बुझ्यो कि मिल्यो कि बुझ्यो कि बुझेनौ, अब जस्तै कि हामीले 55 के हाल्यो भ्यालु पुट गरिदिने के, दुइटैले भ्यालु सेटिस्फाई गर्नु पऱ्यो जुन भ्यालु हाले पनि, जस्तै हामीले 55 कुनै भ्यालु आयो जस्तै मैले बी हालेँ, अब 4 र 3 यहाँ 4 स्क्वायर प्लस 3 स्क्वायर कति आउँछ 16 + 9 25 आइरहेछ, अब यसले पनि हेर त 4 स्क्वायर प्लस 3 16
प्लस थ्री 19 आई रहा तो हम हे तो इसमें हमें भ्यालु पुट कर पाइयो क्या तो हम कोर्डिनेट ज्योमेट्री से सब भ्यालु पुटिंग होते हैं तर धे भ्यालु पुटिंग होता भू यहाँ ठा हो तिमी बुझ अब तिमी पैला तिमी यदि जो यदि कसा भ्यालु पुटिंग मेथड था उसे के करते उसे इस सल्व करने कोशिश करते है अभी झाऊ 54 को कर दू न भाई 54 को बहनी ये तिमी फर्मुला आने पर्यो हई कर दून भाई अब करना लाइव लास्ट झाऊ हो बुझे कि बुझेन गर्न लायो भने चाहिँ एकदम जाउ हुन्छ नत्र मानौ मैले गर्दिने गर्ने नै भए के हुन्छ त अब यो ए हो यो बी हो भने यो हाइपोटेन्युस कति हुन्छ रुट अंडर ए स्क्वायर प्लस बी स्क्वायर अब एउटा बी छ तिमीले हेर फर्मुलामा एउटा बी छ अनि एउटा ए स्क्वायर प्लस बी स्क्वायर छ यो 90 डिग्री छ अब हामीले यो निकाल्न सक्छौ एच स्क्वायर प्लस बी स्क्वायर इज इक्वल टु के रे एच स्क्वायर इज इक्वल टु बी स्क्वायर प्लस एच स्क्वायर इज इक्वल टु बी स्क्वायर प्लस बी स्क्वायर अब तिमी यहाँ एच को भ्यालु हालने अनि बेस पनि दिएको छ अनि एच निकाल्ने यहाँ बाट एच को भ्यालु के हुन्छ रुट अंडर पी स्क्वायर प्लस बी स्क्वायर यसरी तिमीले निकाल्न सक्छौ बुझ्यौ यो तरिका नत्र फर्मुला रट दिने तिमीले कति सेट हो भनेर सोधे सोधेछ 15 होला 15 15 हो ल अब हेर त यो सबै खाली क्वेशन लगभग क्याल्कुलेटरमा हुन्छ अब यही यो क्वेशन हेर क्याल्कुलेटरमै हुन्छ यो क्वेशन हुन्छ हि हुँदैन यही क्वेशन हेरेर क्याल्कुलेटरमै हुन्छ यो क्वेशन अब यो क्वेशन हेरेर क्याल्कुलेटरमै हुन्छ यो क्वेशन सबै क्वेशन क्याल्कुलेटरमा हुन्छ कि अब कसरी हुन्छ यो क्याल्कुलेटरमा भ्यालु हाल्ने निकाल्ने यसमा पनि एक्स को ठाउँमा हामीले के गर्ने यसमा के गर्ने भ्यालु हाल्ने निकाल्ने 67 मा के गर्ने एक्स को ठाउँमा 2 हाल्ने या 4 हाल्ने या 3 हाल्ने या 5 हाल्ने जेसुकै हाले पनि हुन्छ बुझ्यो कि बुझेनौ अब हेर त मैले हेर मैले तिमीहरूलाई सकेसम्म धेरै सजिलो बनाइदिएको छु क्या मानव तिमीहरूको पहिला फिजिक्समा हाम्रो कतिवटा सोध्छ भन्दाखेरि चाहिँ मानव फिजिक्समा तिमीहरूको 50 पहिला 50 क्वेसन गर्दाखेरि तिमीहरूलाई 20-30, 22-30 आउँथ्यो भन्दाखेरि चाहिँ अझै तिमीहरूले 50 45 मिलाउँछ क्या हो कि होइन भन त तिमीहरू कस्तो भइरहेको छ अहिले म्याथ पुरानो स्टुडेन्टहरू चाहिँ होइन नयाँ स्टुडेन्ट पनि होइन यदि भिडियो हेरेको छ भने चाहिँ हेर म्याथ इजी छ भन्दैछ नि त कारण के भन्दाखेरि चाहिँ मैले तिमीहरूलाई धेरै कुरा सिकाइदिएको छु पहिले नै हो कि होइन अनेस्ट कुरा भन है तिमीहरूले जसले मेरो एकदम राम्ररी एटेन्ड गरेको छ क्लास होइन मैले धेरै कुरा सिकिसक्यो होला भन त के कसो छ ए यो प्रवेश मिश्र भाइ मैले भने त क्वेसन प्र्याक्टिस गर्ने हो क्या फिजिक्सको चाहिँ 59 को बुझाइदिनु न अहिले म बुझाइदिन्छु बुझ्यो कि बुझेनौ ल अब हेर अब 58 को पनि तिम्रो क्याल्कुलेटर नै हो 2:3 निकाल्नु भनेछ अब यसलाई रेसियो निकाल्ने अनि 2:3 हुनु पऱ्यो र सम 95 हुनु पऱ्यो त्यसरी निकाल्ने हिमांशी भने चाहिँ लास्टै रमाइलो मान्छे छ है एकदम रमाइलो मान्छे छ यस्तै हुनु पऱ्यो सबैलाई म पनि लास्ट रमाइलो मान्छे हो हुन चाहिँ ल अब यो क्वेसन कसरी गर्ने भनेर चाहिँ एउटा भाइले चाहिँ द एन टर्म अफ एपी इज 2n-1 सम अफ फर्स्ट एन टर्म्स भनेर सोधिरहेको छ अब मैले यहाँ एनको भ्यालु 1 पुट गरिदिएँ भने चाहिँ T1 पनि कति हुन्छ 2 × 1-1 भनेको 2-1 हुन्छ होइन तिम्रो अनि सम अफ फर्स्ट टर्म पनि के हुन्छ 1 नै हुनु पऱ्यो सम अफ फर्स्ट टर्म पनि 1 नै हुन्छ त यसमा पनि अब यसमा 2 × 1 गरेर त 2 भइरहेछ त्यही भएर यो हुन्न अब यसमा हुन त 1 अनि 1+1/2 यहाँ हेर त 1 आइरहेछ यो 1 को स्क्वायर 1 आइरहेछ यो 1 को स्क्वायर 1 यो 0 आइरहेछ त्यही भएर बी र सी मध्ये एउटा हुनु पऱ्यो अब 1 को भ्यालु आइरहेछ हामी T2 निकालौँ T1 र T2 निकालौँ र दुइटैलाई जोडिदिउँ त्यसरी पनि गर्न सक्छौ तिमीहरूले कति 59 को बुझ्यौ 59 को हुन्छ अब भाइले निकालिसक्छु सी अब 1 को 1 भ्यालु पुट गर्दा तिम्रो दुइटा सेम रिजल्ट आइरहेछ त्यही भएर 1 भ्यालु पुट नगर्ने 2 भ्यालु पुट गर्ने के गर्ने अब 2 गर्ने भ्यालु पुट अब 2 गरौँ त एन को भ्यालु 2 गरौँ 2 × 2-1 कति आउँछ 2 × 4-1 3 T1 कति आइरहेछ 1 T2 कति आइरहेछ 3 त हाम्रो S2 कति हुन्छ S2 भनेको 2 + 2 3 + 4 हुन्छ ल हाम्रो N को भ्यालु 2 हाल्यौँ भने के आइरहेछ 4 आइरहेछ ठ्याक्क मिल्यो नि मिल्यो कि मिलेन अरू ठाउँमा 4 आउँदैन है तिमीहरूको अब यहाँ पनि 4 आइरहेछ 2 × 2 4 तर यहाँ 1 हाल्दा के आइरहेछ 1 हाल्दा हाम्रो कति आइरहेछ 2 आइरहेछ त्यही भएर यो हुँदैन यो त 1 हाल्दा नै जान्छ यो र यो अप्सन 1 हाल्दा नै जान्छ अनि यो अप्सन चाहिँ 2 हाल्दा जान्छ यहाँबाट सीको भ्यालु निक्लिन्छ लतिका बहिनीले बुझ्यौ यो म चाहिँ कहिलेकै नाम लिएर पनि सोधिरहेको हुन्छ है त्यही भएर तिमीहरूले कतिको बुझ्यौ
खै त रिप्लाई आउँदैन त खै त रिप्लाई फिफ्टी एट को एन्सर के हो भनेर सोधिरहेको छु फिफ्टी एट को एन्सर आफै निकाल्ने भाइ यस्तो सजिलो क्वेसनको एन्सर म भन्दिनँ त्यही नै अब तिमीले भनिरहेको छौ भने यसको एन्सर सी लेखिरहेको छ यहाँ सी हुन्छ ल बुझाएर रहेछ ल सबैले बुझिरहेको छ क्या सजिलो छ क्या सबै भ्यालु पुट गर्ने अब तिमीहरूले यो पहिला आउँथ्यो यस्तो यस्तो ट्रिकहरू त पहिला आउँदैन थियो होला पहिला कसरी निकाल्थ्यो एसएनको फर्मुला रटेको हुन्थ्यो टिवानको टिएनको फर्मुला रट्याइ हुन्थ्यो एपीको एसपी जिपीको छुट्टै फर्मुला रट्याइ हुन्थ्यो फेरि एचपीको छुट्टै फर्मुला रट्याइ हुन्थ्यो त्यसरी गर्ने होइन है ड्याङ्नुमा हान्ने म चाहिँ अब टाइम एन्ड वर्कको भिडियो तिमीहरूको भिडियोको लिङ्क हालिदिन्छु म एकछिनमा टाइम एन्ड वर्क अलिक छोडिदेऊ अब अरू क्वेसन्सहरू हेर न जस्तै एरिया ट्रायंगल भन्दैछ बी र सी दिएको छ अनि एङ्गल 30 डिग्री दिएको छ यो पनि आफैले गर्न सक्छौ तिमीहरूले 1/2 एबी साइन थिटा भनेर तिमीहरूले पढायो होला त्यहाँबाट गर्ने तिमीहरूले यो चाहिँ फर्मुला छ याद छ भने आफैले गर्ने यो बुझ्यौ मसँग त लास्टै धेरै ट्रिक छ गर्ने म प्रोजेक्सन निकाले पनि गर्न सक्छु होइन एरिया अन्डर कर्भबाट पनि गर्न सक्छु अब 11-12 तिमीहरूले पढाएको छैनौ अहिले त्यही भएर त्यो कुराहरू बुझ्दैनौ नत्र म त एरिया अन्डर कर्भ न त प्रोजेक्सन 4-5 तरिकाले हुन्छ यो ट्रायंगलको एरिया पत्ता लगाउने अब यस्तो ट्रिकहरू कुनै इन्स्टिच्युटमा सिकाउँदैन पनि क्या मैले मात्र हो अब यस्तो सिकाइरहेको बुझ्यौ नि यिनीहरूमध्ये कुन चाहिँ ट्री हुन्छ भनेर सोधिरहेको छ यसमा भ्यालु पुट गरिदिने एकचोटि 0 डिग्री भ्यालु पुट गर अनि एकचोटि 90 डिग्री भ्यालु पुट गर तिमीहरूलाई थाहा भइहाल्छ 0 डिग्री भनेको सबभन्दा लोएस्ट हुन्छ 90 डिग्री सबभन्दा हाइएस्ट हुन्छ यहाँबाट हुन्छ अब कोअर्डिनेट सोध्दैछ यहाँबाट सर्कल कोअर्डिनेट सोध्दैछ त्यो कोअर्डिनेट अफ सेन्टर भन्दैछ एक्स प्लस एचको होल स्क्वायर प्लस वाई प्लस केको होल स्क्वायर अब यो फर्मुला याद हुनु पऱ्यो बुझ्यो कि बुझेनौ 63 को के हुन्छ 63 को फर्मुला याद हुनु पऱ्यो त तिमीहरूले के पढाएको छौ फर्मुला चाहिँ एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर इक्वल्स टु आर स्क्वायर यहाँबाट के थाहा हुन्छ त एच भनेको माइनस एच हो र माइनस एच र माइनस के हुन्छ थाहा भइहाल्छ यहाँबाट बुझ्यौ अब यहाँबाट फ्याक्टर्स निकाल्न भन्दैछ यहाँबाट फ्याक्टर्स निकाल्न भन्दैछ एको पावर 4 प्लस बी स्क्वायर प्लस बी स्क्वायर प्लस बीको पावर 4 को फ्याक्टर्स निकाल्न भन्दैछ अब यो फ्याक्टर्स निकाल्ने चाहिँ तिमीहरूले दुई तरिकाले गर्न सक्छौ है यसको फ्याक्टर्स निकाल्ने चाहिँ तिमीहरूले दुई तरिकाले गर्न सक्छौ एउटा के तरिका छ भन्दाखेरि चाहिँ एउटा तरिका तिमीहरूलाई सजिलो तरिका भन्छु है 64 को हेर 64 को 64 कसरी गर्ने भन्दाखेरि चाहिँ ए र भ्यालु ए र बीको भ्यालु के पुट गरिदिऊ ए र बीको भ्यालु पुट गर ड्याङडुङ हान्ने मैले भनेको हो सबैले सुने हो यस्तै हो क्या म तिमीहरूको साथी जस्तो हो नि त त्यही भएर चाहिँ सिरियस नलिनु है म अहिले एकदम रमाइलो गरेर पढ्ने हो म त्यो टिचरहरू जस्तो पढाउने होइन नि त म बुढो टिचर होइन नि त मलाई लास्टै चाहिँ रिस उठ्छ क्या बुढोहरूले पढायो भने त म कलेजमा हाम्रो कलेजमा सबै प्रोफेसर बुढोहरू छ झ्याउ लाग्छ पढ्दाखेरि के पढाउँछ पढाउँछ आउँछ के भन्छ भन्छ क्या लास्ट झ्याउ लाग्छ मलाई चाहिँ त्यही भएर म चाहिँ अलिकति ल तिमीहरूलाई चाहिँ कस्तो लागिरहेको छ होइन म यसरी चिल भएकै ठिक हो कि यसो तिमीहरूको लागि प्रोफेसनल भइदिउँ म प्रोफेसनल टिचर त होइन कि प्रोफेसनल भइदिउँ कि यस्तै ठिक छ हुन्छ नि अलिक स्ट्रिक्ट भएर प्रोफेसनल हुन्छ नि अब पढाएको जस्तो पुरै म त यस्तै पढाउने हो आउँछु जान्छु हावा मान्छे के भन त अनि म गरिदिन्छु यो क्वेसन पनि 64 गरिदिन्छु तिमीहरूलाई खै त यसो बिचमा भनेको कुरा भन क्या सोधेको कुरा भन न के कसो ठिक छ भनेर भनिरहेको छु त म 64 गरिरहेको छु त बिस्तारै गर्छु होइन प्रोफेसनल भएको ठिक कि यसै ठिक छ ल्याङमै ठिक छ चिलपिल भन्छ नि हो यस्तै म त यस्तै हो क्या म कहिले बन्नै पनि सक्दिनँ है म त्यो बन्न पनि सक्दिनँ क्या त्यो खै मेरोमा छैन त्यो म लास्टै बोल्ने मान्छे हो नि त हो र
खोइ झापाली केटाहरू छ क्या हाम्रो क्लासमा टन्ने, अनि त्यो बोल्दा बोल्दै निक्लिन्छ है कृतज्ञ भाइ, खोइ केटाहरूसँग बथा बस्दा यस्तै भयो। ल 64 कसरी गरेँ मैले एउटा तिमीहरूलाई ट्रिक सिकाउँछु है, तिमीहरूले अब यसलाई फ्याक्टराइज गरेर होला कस्तो गएको, तिमीहरूले यो च्याप्टर यो क्वेसनलाई फ्याक्टराइज गरेर होला, अब तिमीहरूले यो क्वेसनलाई फ्याक्टराइज गर्ने नै होइन, यो फ्याक्टराइज गर्ने नै होइन, अब ठिकै छ मैले एउटा ट्रिक सिकाउँछु, अब त्यो ट्रिकबाट मिल्छ मिल्दैन मिल्नुपर्ने हो होइन, कहिलेकाहीँ एकचोटि ट्राई गरेर मिल्छ मिल्दैन। तिमीहरूले यहाँ एको र बीको भ्यालु, एको भ्यालु 2 हाल र बीको भ्यालु 3 हाल, म तिमीहरूलाई एउटा के भन्छु भन्दाखेरि चाहिँ जस्तै तिमीहरूले केही कुरा निकाल्दाखेरि फ्याक्टर भनेको चाहिँ जस्तै यहाँ यसको फ्याक्टर यो दुइटा हो भने चाहिँ यो दुइटालाई मल्टिप्लाई गर्यो भने यति आउनुपर्छ क्या, यो दुइटालाई मल्टिप्लाई गर्यो भने यति आउँछ, त्यही भएर 2 र 3 भ्यालु पुट गरेर समथिङ आउँछ, यसको भ्यालु केही आउनु केही न केही न केही आउँछ, अनि यसमा पनि 2 र 3 भ्यालु पुट गरेर अनि यसमा पनि 2 र 3 भ्यालु पुट गरेर र यसबाट निक्लेको एन्सर र यसबाट निक्लेको एन्सर मानौ, एक्सबाट निक्लेको एन्सर एक्स आयो र यहाँबाट निक्लेको एन्सर वाई आयो भने एक्स र इन्टु वाई निकाल होइन र योसँग इक्वल हुनु पऱ्यो, बुझ्यो कि बुझेनौ, त्यो क्वेसनसँग इक्वल हुनु पऱ्यो तिमीहरूको, एकचोटि ट्राई गर तिमीहरूले, ट्राई गर 64 को ट्राई गर।